नमस्कार, यो बहसमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुले उपस्थित हुनुहुन्छ। आनन्द पोखरेल उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पोलिट ब्युरो मेम्बर, बागमती प्रदेशको चुनावी कमान्डर, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। चुनावलाई केन्द्रमा राखेर कैयौं जनजिज्ञासाहरूलाई उहाँ मार्फत ती जनजिज्ञासालाई सम्बोधन गराउने अर्थात् उहाँ मार्फत जवाब दिलाउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म तपाईँसँग कहाँबाट प्रारम्भ गर्न चाहेँ भने तपाईँ बागमती प्रदेशको नेकपा एमालेको चुनावी कमान्डर के छ त हिसाब किताब? अब तपाईँहरूको यसो सर हेर्दा तपाईँहरू पनि काङ्ग्रेस सरह माओवादी केन्द्र झैँ एक्लै त चुनाव लड्नु भएको छैन, तालमेल अर्थात् सहारा त लिनुभएको छ। यसरी हेर्दा के देखा पर्छ भने ठुला ठानिएका मह्यौँ भन्ने राजनीतिक दल त्यसका अगुवाहरू पनि लुरे भएका छन्, कमजोर भएका छन्, अलोकप्रिय भएका छन्, उति आँट देखाइरहेका छैनन् भन्ने अर्थ लाग्छ। समग्रमा देशभरिको हिसाब किताब गर्दा 165 प्रतिनिधि सभा, 330 प्रदेश सभाको निर्वाचनमा यसमा कति जितिन्छ प्रत्यक्षमा, अनि बागमती प्रदेशको तपाईँ चुनावी कमान्डर भएको हुनाले बागमती प्रदेशमा मात्रै चाहिँ हिसाब किताब के छ? अब भलै तपाईँले दिएको जवाफलाई ढाँटो ढाँटो भन्छन् कि नेता ढाँट्ने भन्दा नेताले कुरै गर्दैन भन्ने आम धारणा त्यस्तो बन्न थालेको हुन्छ कि, तर पनि तपाईँबाट साँचो कुरा आओस् भन्ने म चाहन्छु, बताइदिनुहोस् त। मूल कुरा मुलुक निर्वाचनमा होमिएको छ र यसपटकको निर्वाचन मेरो विश्लेषणमा यो 74-64 को जस्तो निर्वाचन होइन। एउटा निर्वाचन गरेर व्यक्ति फेरेर प्रधानमन्त्री बनाउने मात्रै होइन, यो निर्वाचनमा मैले वर्ग सङ्घर्षको रूपमा लिएको छु, एउटा चाहिँ सङ्ग्रामको रूपमा लिएको छु। र यो निर्वाचन नेकपा एमाले जित्नुपर्छ, यदि नेकपा एमाले जित्यो भने यो राष्ट्र पराजित हुन्छ र यसको स्वाधीनता पराजित हुन्छ भन्ने मेरो विश्लेषण हो। त्यसले गर्दा यो विश्लेषण कसरी पनि म तपाईँले सोधेको प्रश्न त्यसको म तपाईँसँग अरू थप थप जिज्ञासा राख्नेछु, तपाईँलाई म अप्ठ्यारो पार्ने ढङ्गले आज पेश हुन्छु, कृपया। ठिक छ, मलाई त्यसको आवश्यक छैन। त्यसो भएको कारणले यो बढेर सङ्घर्ष तपाईँले म भनौँ, म तपाईँको प्रश्नको उत्तरमा नै आउँछु। हिजो हामीले पञ्चायत ढाल्यौँ, पञ्चायत होम ग्रोन थियो, राजा मदन ल्याएको। हामी राजतन्त्र ढाल्यौँ, त्यो होम ग्रोन थियो, त्यो नेपालीकै माटोबाट उक्रियो, तर त्यो निरङ्कुश थियो, तानासा थियो, जनताको राजनीतिक स्वतन्त्रता र मौलिक हकलाई कुण्ठित गर्थ्यो र परिवारवादलाई अगाडि ल्याएर सिङ्गो जनताको राजनीतिक अधिकार, सार्वभौम सत्ता सम्पन्न अधिकार सबैलाई कुण्ठित गरेर एकाधिकार र सरसत्तामा चलाएको थियो। त्यसले सामन्तवादको प्रतिनिधित्व गर्थ्यो, त्यसै गरेर नेपाली जनताले सामन्तवादको प्रतिनिधित्व गर्ने तख्तालाई ढाले। र अहिले जति पनि हामीले 74 निर्वाचनमा भाग लियौँ, निर्वाचनमा भाग लिइरहँदाखेरि हामीले जुन हैसियत प्राप्त गऱ्यौँ, हैसियत प्राप्त गरिसकेपछि विश्वव्यापी रूपमा कम्युनिस्टहरू नेपालमा, नेपाल जस्तो संविधान जहाँ एकल बहुमत प्राप्त गराउन सक्ने स्थितिमा कम्युनिस्टको नाममा हामीले जुन बहुमत प्राप्त गऱ्यौँ, बहुमत प्राप्त गरिसकेपछि दुनियाँको आँखा, कम्युनिस्ट विरोधीको आँखा हामीतिर केन्द्रित भए र हामीले बहुमत प्राप्त गर्ने बित्तिकै हाम्रो पार्टनर प्रचण्डजीलाई मङ्सिर 23 अरू पार्टीले प्रधानमन्त्री दिएर फागुन 3 सरकार बनाउने स्थिति बनेन विभिन्न कारणले। त्यसैले गर्दाखेरि त्यही दिनदेखि हामी कम्युनिस्टको विरुद्ध, नेकपा एमालेको विरुद्ध, केपिओलीको विरुद्ध षड्यन्त्र सुरुवात भएको थियो। त्यो षड्यन्त्र अब त्यसै सकिने भएन। काङ्ग्रेसले त जुन आफूलाई वित्तीय एकाधिकार पुँजीवादको प्रवक्ता ठान्छ, काङ्ग्रेसले एन्टी कम्युनिस्ट मान्छ आफूलाई, त्यो तागतलाई मात्र लिएर त अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरू जो कम्युनिस्ट विरोधीहरू छन्, नेपालको राजनीति स्थिरता नचाहनेहरू छन्, विकास र समृद्धि नचाहनेहरू छन्, नेपालको सार्वभौमिकतालाई कमजोर भएर आफूले चाहिँ कम्तीमा मुनाफा लिने केही बाहिरीय तत्त्वहरू छन्, ती तत्त्वहरूले यो कम्युनिस्ट पार्टीमा ढाल्नै पर्छ भनेर सोचे। त्यसैको प्रतिफलस्वरूप उसले जनतालाई सडकमा उतारे, केपिओले सदन विघटन गरेपछि जनता सडकमा आएनन्, बरु म ठ्याक्कै तपाईँकै अगाडि मैले
2076 साल माघ 23 गते म दिउँसो कार्यक्रम गर्दै थिएँ जनतालाई सहभागी गराएर त्यो दिन मैले बयान तपाईँसँग यसरी अन्तर्वार्ता दिएको थिएँ। आज त्यसलाई सम्झाउँदै त्यो माघ 23 गते 2076 साल माघ 23 गतेको त्यो काठमाडौँ उपत्यकाको जनसागर नेकपा एमालेको पक्षमा हाम्रा केही मान्छे पार्टी फुटेर गए थिए, चोइटेर गए थिए, प्रचण्डजी काङ्ग्रेसमा सामेल गर्थे, त्यसले गर्दा जनताबाट त्यसलाई अपदस्त गर्न सकिँदैन र अरू भित्रको सेनाबाट नै अपदस्त गर्न सकिँदैन भने सानो टुकडी सर्वोच्च अदालतलाई ल्याएर अन्तर्राष्ट्रिय फोर्सहरूको सहमतिमा हाम्रै पार्टीलाई विभाजन गरेर जुन खालको प्रमादेश यो सरकार बन्यो, यो सरकार भनेपछि यो सरकार नेपालको होइन, नेपाली मनले बनेको होइन, देउबाजी प्रचण्डजी माधवजीले बनाएको होइन, यो सरकार वित्तीय एकाधिकार पुँजीवादका प्रवक्ता र चिनलाई घेर्न चाहने, चिनलाई घेर्नको लागि सजिलो नेपाल मार्फत हुने तागतहरू, मैले सबै भन्छु, मलाई अप्ठ्यारो पनि पर्दैन, मलाई त्यस्तो डर पनि लाग्दैन, मोदीजीहरू बाइडेनजीहरू तत्कालीन के अरे चान्सलर एन्जेला मर्केलहरू जुन पश्चिमा पुँजीवाद विकासका तिनले नेपाल कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्नको लागि यो साजिस गरेर अदालतलाई प्रयोग गरेर हामीलाई अपदस्त गराएको हो। त्यसरी म के भन्छु भने यो चुनावलाई मैले वर्ग सङ्घर्ष के भन्छु भने अहिले हामी पञ्चायत ढाल्यौँ, राजतन्त्र ढाल्यौँ, अब विदेशी तागतले जुन ढङ्गले सर्वोच्च अदालतलाई प्रयोग गरेर थोरै मान्छेलाई प्रयोग गरेर कम्युनिस्ट आन्दोलनको विरुद्ध, राष्ट्रिय स्वाधीनताको विरुद्ध र समृद्धिको विरुद्ध जुन षड्यन्त्र गरेका छन् त्यसले गर्दा आज हामीले शेरबहादुर देउबाजीलाई हराउनु भनेको, प्रचण्डलाई हराउनु भनेको, माधव नेपालजीलाई हराउनु भनेको वित्तीय एकाधिकार पुँजीवादका अन्तर्राष्ट्रिय प्रतिक्रियावादी तागतहरू जो चिनसँग खुला प्रतिस्पर्धा गर्छन्, नेपाल मार्फत चिन र तिब्बतमा पर्न चाहन्छन्, ती तागतलाई हराउनु पर्ने स्थिति भएको हुनाले हामी यसलाई वर्ग सङ्घर्षको रूपमा लिएका छौँ। एउटा अवस्थाबाट अर्को अवस्था, राष्ट्रिय स्वाधीनताको लागि, सार्वभौमिकताको लागि, नेपालको स्वाभिमानको लागि, नेपालको इज्जत प्रतिष्ठाको लागि र नेपाललाई औपनिवेशिक शासकको एउटा चाहिँ छत्रछायामा नपर्न दिन, स्वाधीन नेपाल बनाउनलाई निर्वाचन लड्नुपर्ने यो राष्ट्रिय र देशभक्तिपूर्ण आन्दोलन भएको नै मैले वर्ग सङ्घर्ष भने त्यही यो वर्ग सङ्घर्ष नेपाली जनताहरू सधैँ देशभक्त राष्ट्रवादी छन्, लोकतन्त्रवादी छन् र परिवर्तनकारी छन्। त्यसकारण यो गठबन्धनले 1.5 वर्षभित्रमा जे अपराध मुलुकमा गरेको छ, चाहे त्यो अर्थतन्त्रको क्षेत्रमा होस्, चाहे त्यो मौलिक हकको क्षेत्रमा होस्, चाहे विकास र निर्माणको क्षेत्रमा होस्, चाहे जुन ढङ्गले र एक राष्ट्रवादी सत्ता हराउनको लागि एकताबद्ध भएर जुन ढङ्गले आएका छन् त्यसकारण यसलाई मैले वर्ग सङ्घर्ष रूपमा लिएको छु। वर्ग सङ्घर्ष जित्नुहुन्छ चाहिँ कति ठाउँ? मेरो प्रश्न दुईटा थियो, एउटा बागमती प्रदेशमा प्रतिनिधि सभा र प्रदेश सभामा कति जित्नुहुन्छ, समग्रमा 165 प्रतिनिधि सभाको र 330 प्रदेश सभा त्यो प्रत्यक्षमा कति जित्नु? अब मैले नेसनल्ली मैले तपाईँले भने जस्तो मैले चुनावको सर्वे गर्न सकेको छैन, मैले जस्तै भन्नुपर्छ तथ्यमा र तथ्याङ्कमा भन्नुपर्छ र जनताले दिने समर्थनको आधारमा भन्नुपर्छ। त्यसो हुँदाखेरि म मेरो पार्टी अध्यक्षले सधैँ केपी ओलीले 138 सिट हामी जित्छौँ भन्नुभएको छ समानुपातिक र प्रत्यक्ष गरेर, शङ्कर पोखरेलले भन्नुभएको छ 100 प्रत्यक्षतर्फ र 50 समानुपातितर्फ जित्छु भनेर भन्नुभएको छ, हामी एकल बहुमत बनाउँछु भन्नुभएको छ। अब त्यसलाई म बलपूर्ण गरी के भन्छु भने म बागमती प्रदेशको तपाईँले भने चाहिँ अहिले निर्वाचन समन्वय गर्ने, परिचालन गर्ने र निर्वाचन जिताउने प्रमुख कमान्ड मलाई चाहिँ जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीको आधारमा बागमती प्रदेशमा 33 निर्वाचन क्षेत्र र 66 प्रदेश सभाका छन्। त्यसमध्येमा हामीले 2 क्षेत्रमा उम्मेदवार उठाएका छैनौँ, अरूलाई सहयोग गरेका छौँ। चितवनको क्षेत्र नम्बर 3 प्रदेश सभा क्षेत्र नम्बर 3 हामीले दिनेश कोइरालालाई समर्थन गरेका छौँ, नेपाली काङ्ग्रेसको विद्रोही, र मकनपुरमा हामीले कमल थापालाई एउटा निर्वाचन क्षेत्र सहयोग गरेका छौँ। बाँकी 31 सिटमा नेकपा एमाले आफ्ना क्यान्डिडेट जिताएको छ। अहिले समय छैन, म प्रत्येक जिल्लाको विश्लेषण गरेर यस्तो रिजल्ट आउँछ भनेर भन्थे। म अहिले तपाईँसँग बोलिरहेका र तलका पार्टी कार्यकर्ता दिएको रिपोर्ट, त्यहाँका जिल्लाका चुनाव कमान्डरले दिएको रिपोर्टमा उहाँहरूले अहिले चाहिँ भर्खर अरू प्रतिस्पर्धी गएका छैन, गठबन्धनको कुरा मिलिया छैन, चुनावमा गएका छैन, उनीहरू आपसमा मारामार गरेका छन् र त्यसो भएको कारणले गर्दा अहिले एकल हामी चुनावमा प्रचार गरिरहेको बेलामा र त्यहाँका साथीहरूको विश्लेषण 33 जित्छौँ भनेर मलाई डाटा दिएको छ। तपाईँसँग म अब तपाईँले अघि बहुत धेरै कुरा भन्नुभयो कि पहिलो प्रश्नको जवाबमा वर्ग सङ्घर्षको कुरा गर्नुभयो, हामीलाई पश्चिमाहरूले षड्यन्त्र गरेर हाम्रो सरकार ओलीजीको नेतृत्वको सरकारलाई जबरजस्ती हटाए त्यो पनि भन्नुभयो, अनि समग्र विषय भन्नुभयो तपाईँले सम्बोधनको क्रममा। तपाईँको यो अहिले यसपटकको जुन चुनाव हुँदैछ त्यो चुनावमा के देखा पर्छ भने
समानुपातिकमा तपाईको नाम मानिसहरुका केही नामहरु मलाई पनि जानकारी छ। देवी भट्ट छन्, कांग्रेसमा उनी बसेका थिए समानुपातिकमा, तेस्रो नम्बरमा त्यो जनजातिको कोटामा परेको हुनाले त्यहाँ सम्भावना कम भएको हुनाले तपाईको पार्टीमा एक नम्बरमा देवी भट्ट छन् भनेको मानिस प्रभु बैंकको साउ अर्थात त्यो पैसावाला मानिस एक नम्बरमा। त्यसैगरी अर्को हुनुहुन्छ होली वाइनको नामले चर्चित ढकाल, वहाँ रघुजी पन्तपछि दोस्रोमा हुनुहुन्छ समानुपातिकमा। यी यस्ता यस्ता कति कति राजेलक्ष्मी गोल्चाको विगतका कथा अलग्गै छ, अरू व्यापारीहरूको त्यहाँ उपस्थितिको कुरा अलग्गै छ। काङ्ग्रेसलाई त भन्नै परेन, अब विनोद चौधरी उमेश श्रेष्ठहरूका कथा ती अलग छँदै छन्। काङ्ग्रेस त आफूलाई हाक्का कि म हुँदै हुँ, म यस्तै हुँ भन्छ, त्यस कारणले काङ्ग्रेसलाई आक्षेप लगाउनु परेन। तपाईँ वर्ग सङ्घर्षको कुरा गर्नुहुन्छ, कम्युनिस्ट औ हामी भन्नुहुन्छ, सरकार पनि चलाएको देखियो, गतिविधि पनि हेरियो, यो समग्र हेर्दा तपाईँहरू कति ढाँट्नुहुन्छ? जनता जो नेपाली जन छन् नि, नेपाली बुझ्दै बुझ्दैनन् भन्ने तपाईँहरू ठान्दै हुनुहुन्छ कि अथवा के भन्नुहोस् त? यस्ता मानिसहरूबाट, अनि त्यस मात्रै छैन, कमल थापा, कमल थापालाई तपाईँले राजतन्त्र हटाएको बडा ठुलो कुरा गर्नुभयो। कमल थापा तपाईँको पार्टीको चुनाव चिन्हबाट लड्ने हृदेश त्रिपाठी, हृदेश त्रिपाठी कुन बेला कुन पार्टीका हुन् कता हुन् तत्त्व छैन, उनी त्यहाँ हुन्, यी सारा हेर्दा तपाईँ कहाँबाट तपाईँ यत्रो दाबी गरिरहनु भएको? तपाईँले जुन भौतिक परिस्थितिको चर्चा गर्नुभयो, स्वाभाविक रूपमा हामीले अहिले राष्ट्रिय रूपमा त 141 सिटमा मात्रै प्रतिनिधित्व गरेका छौँ प्रतिनिधि सभामा, र कतिपय मान्छेहरूलाई हामीले सपोर्ट गरेका छौँ, भोट लेनदेन गरेका छौँ, के को लागि? मूल उद्देश्य प्राप्तिको लागि। लेनदेन भने के? यस्तो होइन, लेनदेन भनेको जस्तो राजेन्द्र लिङ्गदेनलाई उनको निर्वाचन क्षेत्रमा हामीले सघाउने, उनले हामीलाई सघाउने, यो भोटको लेनदेन भनेको मैले। त्यस्तै हाम्रो के अरे हृदय त्रिपाठी पनि उसमा पनि हामीले भोटको सत्तापट्टा गरेका हौँ, र जसपाको उपेन्द्र यादव पनि भोटको सट्टापट्टा गरेका हौँ। के को लागि? हामीले बहुमत प्राप्त गरेर मैले अघि उठाएका मुद्दाहरूलाई स्थापित गरेर मुलुकको नेतृत्व गर्नलाई, यो मुलुकलाई सार्वसत्ता सम्पन्न, उपनिवेशबाट मुक्त, राष्ट्रिय पुँजीको प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय प्रतिक्रियावादी साम्राज्यवादी तारको चलखेलबाट नेपाललाई मुक्त गर्नको लागि यी हामीले भोटको साटफेट गरेका हौँ। त्यसले गर्दा जो मान्छेले टिकट पाएर आए, टिकट पाएको आएका छन्, तर एउटा कुरा तपाईँलाई, एउटा प्रसङ्ग तपाईँले छुट्याउनु भयो, नागरिकता विधेयक, तपाईँ नागरिकता विधेयकको जुन राष्ट्रपतिले रोक्नुभयो त्यसमा खुसी मान्ने व्यक्ति तपाईँ एउटा व्यक्ति हो। अब भोलि नागरिकता विधेयकको सवालमा जुन ढङ्गले राष्ट्रपतिले अत्यन्त ठुलो जोखिम बोल्नु भएको छ, यसलाई जोखिम भन्छु म, किनभने सदनले पहिले पास गर्यो त्यसलाई फिर्ता गर्नुभयो, फेरि जस्तासै पास गर्यो त्यसलाई रोक्नुभयो, सायदै बिरलै नागरिकका छोराछोरीले बिरलै यो आँट हिम्मत गरेर र जानुभएको छ। भोलि त्यो नागरिकता विधेयक पनि बनाउनु पर्नेछ, त्यो नागरिकता विधेयक बनाउनको लागि बहुमत प्राप्त गर्नुपर्नेछ, बहुमत, किनभने यो राष्ट्रकै लागि हो भनेको, मैले यो जनताकै लागि भनेको, मुलुकको स्वाभिमानको लागि र मुलुकलाई सिक्किमकरणबाट बचाउनको लागि कुराहरू गरिएका हुन्। त्यसो भएको कारण त्यो कष्टमा हामीले आफूले बहुमत प्राप्त गर्नलाई हामीसँग भोट साटासाट गर्न चाहने तागतसँग हामीले त्यस्तो खालको के अरे सम्बन्ध स्थापित गरेका छौँ। र जो मान्छे तपाईँले अमुक अमुक व्यक्तिको नाम लिनुभयो, अमुक अमुक व्यक्ति मैले लिएको कुनै ढाँटेको होइन, लिनुभयो मैले त्यसलाई यथार्थ हो नि, यथार्थ मैले भौतिक कुराले यही कुरा चाहिँ रिफ्लेक्ट गर्छ। ती मान्छे पनि हाम्रो पार्टीको घोषणा पत्र र हाम्रो एउटा समर्थन गरेर आउने भएको कारणले गर्दा हामीले त्यसलाई समावेश गरेका हौँ। त्यसले यो आन्दोलन र क्रान्ति र परिवर्तन नेपालको स्वाधीनताको आन्दोलन, नेपाली जनताको सार्वभौमिकता अखण्डताको विरुद्धमा प्रयोग हुनको लागि आएका होइनन्। र फेरि यसको एउटा अरू कुरा भन्छु, अहिलेको जो गठबन्धन बनेको छ, यो गठबन्धन अनन्तसम्म जान्छ, आजीवन जान्छ, यो गठबन्धन चाहिँ अहिले हामीलाई आरोप लागेको त केपीओले लागेको त गठबन्धन तुइएको हुनसक्छ अथवा गठबन्धनको कुरा छोडिदिनुहोस्। किन? कारण के छ भने शेरबहादुरजी भनिरहेका छन्, प्रचण्डजी भनिरहेका छन्, माधव भनिरहेका छन्, काङ्ग्रेस भनेको, माओवादी केन्द्र भनेको, एकीकृत समाजवादी भनेको, यो तिनटै चारवटै चुनाव चिन्ह भनेको एउटै हो, उसले उसलाई हाल्ने, उसले उसलाई हाल्ने, हाम्रो अनन्तकालसम्म चल्छ, त्यो
तुहिने अन्तिम अवस्था हो। त्यहाँ सही सिद्धान्तको कुरा भएन, विचारको कुरा भएन, जसरी पनि चुनाव जित्ने, के का लागि सत्ता नछोड्ने, राज्य कब्जा गर्ने, त्यसमा उहाँहरू क्लियर हुनुहुन्छ। तर तपाईँले सैद्धान्तिक कुरा गरेको हुनाले वर्ग सङ्घर्षको वर्गको तपाईँले कुरा गर्नुभयो, हामी युववर्गको प्रतिनिधित्व गर्छौँ। मेरो आशय के भने देवी भट्टचन्दलाई ल्याएर, होली वाइन ढकालजीलाई ल्याएर, कमल थापालाई तपाईँहरूले चुनाव चिन्ह दिएर, हृदेश त्रिपाठीलाई तपाईँहरूको आफ्नो बनाएर तपाईँहरू जुन कुरा गरिरहनु भएको छ त्यो पुग्न सकिन्छ, यो मेल खान्छ भन्न खोजेको। रणनीतिक ढङ्गबाट तपाईँलाई म भन्छु, हिजो माउ सुतुङले चिनिया क्रान्ति सम्पन्न गर्दाखेरि पनि थुप्रै खालका सेक्टरका देशभक्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि धेरैसँग सम्झौता गर्नुहुन्छ, यहाँसम्म कि जापानी सामरिक भाषा च्याङ्काई सेक्सनसँग सम्झौता गर्नु, त्यो इतिहास हामीले पढेका छौँ। अहिले त्यो पनि होइन, हामीले न एउटै घोषणा पत्र निकालेका छौँ, हामी हाम्रो लक्ष्य प्राप्तको लागि, लक्ष्य भनेको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता, नेपालमा एसपिपी अथवा कुनै पनि गन्दा कुकर्महरू चिन विरुद्ध नेपालको परराष्ट्र नीतिलाई असहमतालाई अन्त्य गर्ने गरी विदेशी सेना 2008 सालमा नेपाली काँग्रेसका मातृका प्रसाद कोइराला राजा त्रिभुवनले सेना राखेको छ त्यो ठाउँमा, अनि कसले हटायो त्यो? त्यो कृतिनिधि विष्टले हटाउनु 2026 सालमा विष्टको बुताले हट्छ त्यो, प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँले हटाउनु भयो। अनि मैले तपाईँले महिन्दले हटाएँ भनेर तपाईँले भन्न खोजेको भए पनि महिन्दले हो भने त कालापानीमा सेना राखेको 2018 सालमा अर्कोले राखेको हटाउनु नसके होला राजा महेन्द्रले। त्यस कारण राजतन्त्रको नै देशभक्ति त आफ्नो सत्ताको लागि साझेदारी गरेको, पञ्चायत जोगाउनु लागि गरेका साथ तपाईँ देखिरहनु भएको छ। नेपालको जुन विषम राजनीतिक परिस्थिति, जुन खालको जुन जियोग्राफिकल सिचुएसन छ, भूराजनीति छ, त्यसले गर्दा त्यति आत्मस मैले तपाईँलाई भने, यदि हामीले हाम्रो जुन मुद्दा मैले उठाएँ अघि वर्ग सङ्घर्ष रूपमा हो, यो महासङ्ग्राम हो, एउटा वर्गबाट अर्कोबाट तख्ता पल्टाउनु सरह हो, यो कुरो सबै हामीसँग साझेदार हुने व्यक्तिको कुन चरित्र छ के छ तपाईँलाई बिर्सनु, मूल राष्ट्र बचाउनलाई ऊ के अरे उसले के भन्छ नागरिकता विधेयकको लागि कानुन बनाउँदा सहयोग गर्छु भन्नेहरूले हो हामीले साझेदारी गरेका हौँ। नागरिकताको सवालमा ठिकै छ, तपाईँले जो बोलिरहनु भएको छ त्यो दर्शकले आफ्नो ढङ्गले बुझ्ने कुरा। तपाईँले जो सीमाको कुरा छ नि, ओलीजी 3.5 वर्ष त एकल प्रधानमन्त्री बन्नुभयो, अर्थात् एकलौटी सरकार उहाँको रह्यो, अर्थात् कम्युनिस्टहरूको सरकार रह्यो, सुस्ताको समस्या, चुइँ बोल्नु भएन, कालापानी लिपुले लिम्पिया धुरा राजा महेन्द्रले हटाउन त सक्नु भएन भन्नुभयो, राजा महेन्द्रले हाले भन्नुभयो अथवा हटाउन सकेनन् भन्नुभयो, ओलीजीले हटाउनु भयो, त्यो त्यो हटाउनु भयो, अनि तमाम सीमाका समस्या छन् त्यो सुल्झियो, अनि अरू अरू कतिपय सवाल, अनि भारतसँगकै विषय पनि कतिपय उठ्यो, अब किन एमालेलाई अवसर किन भन्ने मान्छे पनि छन् नि प्रश्न उठाउँछ। यो त तिनै राष्ट्रघाती तत्त्वहरू जो भारतीयहरूसँग सम्झौता गरेर उनीहरूले गठबन्धन बनाएर सरकार चलाइरहेका छन्, त्यो आफ्नो वर्गीय स्वार्थ रक्षाको लागि र विदेशी तागतको इच्छा चाहना पुरा गर्ने तागतले नेकपा एमाले र केपिओलाई प्रश्न चिन्ह खडा गरेका छन् भनिरहन्छन्, भनेका छन्, मैले पनि सुनेको छु। तपाईँलाई मैले बताऊँ, तर कार्यान्वयनमा त कार्यान्वयन 3.5 जबकि 3.5 वर्ष कालापानी लिपुले धुराबाट भारतीय सैन्य तागत कहाँ फर्कियो नक्सामा राखेर देश अलि अलि तपाईँले बेसी भन्नु, मलाई पनि भन्न दिनुहोस्, तपाईँले मात्रै भने तपाईँले मात्रै भनिरहेको कुरा धेरै सुन्नुभएको छ। म तपाईँलाई के भन्छु भने, त्यही व्यक्ति हो यो मुलुकमा धेरै प्रधानमन्त्री भए, धेरै पार्टीका प्रधानमन्त्री भए र राजा महाराजा नि भए, हामीले त 72 नै राजा महाराजाको समूल नष्ट गऱ्यौँ, र त्यसमा 2032 सालमा नेपालमा वीरेन्द्र राजा थिए, उनीको पालामा हाम्रो सुगौली सन्धिबाट प्राप्त नक्सा गुमेको हो, हो त्यो नक्सा मेरो सिमाना यति छ भनेर दाबी गर्ने त नेकपा एमाले हो नि, केपी ओली हो नि, संसारलाई आफ्नो सिमाना देखाएर हक दाबी गर है भनेर भन्ने मान्छे त केपी ओली हो नि। दुनियाँमा पाकिस्तान र भारतको बिचमा नि सिमानाका त्यस्ता प्रश्नहरू छन्, नसुल्झेका प्रश्नहरू छन्, त्यो दावा गर्ने आँट र मेरो सीमा यति थियो भनेर भन्न सक्ने पार्टी नेकपा एमाले हो। जब सीमाको कुरा गऱ्यौँ, जब चिनसँग व्यापार र पारवन सन्धि गऱ्यौँ, त्यसपछि केपी ओलीको विरुद्धमा पार्टीभित्रैबाट अर्काका सिधा पुरा खाने मान्छेहरू पार्टीभित्र थिए,
ती पार्टी भित्र भएका मान्छेले अनि कामै गर्न नदिने गरी पार्टीले दिन अस्थिरता खडा गरेर कथित बहुमतको नाममा स्थायी कमिटी आदि बहुमतको नाममा जसलाई कर्णन पार्ने प्रयत्न गरियो पार्टीमा एकमा एकता नहुँदा त धेरै कुरा गर्न सक्छ चाहँदा पनि गर्न सक्ने स्थिति थियो त्यसलाई हामीले त्यो गर्नै थिएन गर्नै मात्रै होइन कि त्यतिले पनि नपुगेर पार्टी फुटाएर अनि गठबन्धन गर्दै अरूसँग गएर आन्दोलन तुहाउने काम गरे होइन मार्चबाट तुहाउने काम गरे होइन आज प्रचण्डजी त बिचारा भन्छु म किन बिचारा भन्छु भने प्रचण्डजी के भन्न लाग्नु सिद्धान्त विचार अघि नै कुहिएका फर्सी भनिहाल्नु त भने बिचारा भन्ने उनी जे चाहन्छन् त्यही भइरहेको छ त्यही भएर त उनी के भन्न लाग्यो हो भने मैले उता धरानतिर गएर चाहिँ भैँसी पूजा गरेँ भने पत्रिका पढाएको थिएँ मैले त देखाएको थिइनँ अहिले नेपाली जनतालाई फेरि एउटा डन्डा लाउँदैछन् यदि गठबन्धनलाई भोट दिएन भने पाप लाग्छ यो जस्तो गैर राजनीतिक कुरा कुनै अप्रतिप्राय कुनै थिए छैन नेपालका जनतालाई पापको डर देखाएर यो कथित गठबन्धन यो कुहिएर सिद्धि लागेको अन्त्य हुन लागेको यो दासहरू राष्ट्रिय आत्मसमर्पणवादीहरूको चाहिँ एउटा साझा संस्था गठबन्धन ती व्यक्तिहरूलाई पाप लाग्छ भन्ने अनि माधव नेपाल के भन्नु लाग्यो भने केपीले जित्यो भने त मुलुकमा बहन दिँदैन भनेर गैर संवैधानिक कुरा गर्ने यो खालको फियर क्रिएसन गरेर अहिले जनतालाई चाहिँ जुन गुमराह गर्ने जनतालाई चाहिँ धम्क्याउने काम गरिरहेछन् आज हामी जनतालाई धम्क्याउँदैनौँ जनतालाई स्वाभिमान प्रभु उठ र उभ भनेर भन्छौँ अघि बढ भनेर भन्छौँ त्यही जगमा अहिले हाम्रो विगतमा स्थानीय चुनाव कहाँ कहाँ छन् यो राष्ट्रिय चुनाव हो नेपाली जनता यो राम्रोसँग बुझिएका छन् त्यसकारण यो गठबन्धन जहाँको तहाँ पराजित गरेर नेकपा एमाले यो मुलुकको माटो बचाउने स्वाभिमान नेपाली जनताले जुरुक्क उठेर नेकपालाई जित्छन् त्यसमा तपाईँ के नठान्नुहोस् भने अहिले मैले गरेको हिसाबभन्दा बेसी पनि आउन सक्छ एमाले ठुलो पार्टी बन्छ एमाले जित्नुपर्छ त्यो एउटा नेताले भन्ने एउटा कुरा ठिकै हो तर त्यो आधार र कारण पनि भनिदिनुहोस् है म तपाईँलाई बुदागत प्रश्न गर्छु नेपालका कम्युनिस्टहरूलाई गत चुनावमा यसअघिको चुनावमा आजभन्दा ठ्याक्कै 5 वर्ष अगाडिको चुनावमा स्पष्ट बहुमत दिएको ठेगी खान सकेनन् एक नम्बर दुई त्यो अवसर काङ्ग्रेसले पनि प्राप्त गरेको गिरिजाप्रसाद प्रधानमन्त्री भएपछि 36 र 74 जन्म भयो फलत काङ्ग्रेस कहिल्यै ठुलो पार्टी हुन सकेन अर्थात् बहुमत उसले कहिले सिद्ध गर्न सकेन नेकपा एमाले नेपालको कम्युनिस्ट राजनीतिको एउटा लामो इतिहास भएको पार्टी उसले पनि त्यो अवसर गुमायो प्रचण्डजी 62-63 आन्दोलनको राप्तापछि जुन खालको उनको उदयको मानिस र आकाङ्क्षा मानिसहरूले आशा गरेका थिए त्यहाँ पनि उनी चुके यसरी हेर्दा नेकपा एमालेलाई नेपाली जनले के प्रयोजनका लागि किन भोट दिने के गर्छ एमाले भनेर भोट दिने जसरी काङ्ग्रेस चुक्यो जसरी माओवादी केन्द्र चुक्यो त्यसै गरी केपी ओलीजी पनि चुकेको तस्विर देखा पर्दछ त्यो कुनै यसै भनेको मनगढन्त प्रश्न गरे होइन मैले किन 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 भोट दिने बताउनुहोस् त वस्तुस्थिति तपाईँले जुन पृष्ठभूमिबाट बताउनु भयो त्यसमा आंशिक रूपमा सत्यता छ त्यसलाई मैले अस्वीकार गर्दिनँ तर नेकपा एमाले अहिले मात्र एकल बहुमत मागेको छ हिजो त हामी गठबन्धन नै चुनाव लडेको वाम गठबन्धनभित्र यसको अर्थ त्रुटि भयो हिजो तालमेल मतलब सकारात्मक ढङ्गले तालमेल गर्न प्रयत्न गरेको राम्राकलाई तालमेल गर्न प्रयत्न गरेको तर प्रचण्डजीको हिजोको विगतको राजनीति ढाडा टेकेर टाउका हान्ने आज हामीले बनाएको एकतालाई अनि आफ्नो अभिष्ट पुरा गर्नको लागि माधव नेपालको ढाडमा टेकेर हामीलाई प्रहार गर्नु हो नेपाली जनतालाई प्रहार गर्नु हो त्यो प्रहार गर्नको लागि आफूले मात्रै नसकेर र मुलुकको सामन्तवाद दलनको साथ पुँजीवाद र वित्तीय एकाधिकार पुँजीवादको पक्षपोषण गर्ने अन्तर्राष्ट्रिय तागतको चाहिँ प्रवक्ताको रूपमा रहेको नेपाली काङ्ग्रेसलाई गर्लम्म कानमा हालेर यो गठबन्धन चाहिँ केपी ओलीको सर्वसाथ हटाउन भनेर जुन लाग्नुभयो यो कम्युनिस्ट आन्दोलन विरोधी र मार्क्सवादी र जबरजस्त विरोधी हत्कन्ना थियो यो 1.5 वर्षभित्रमा यो गठबन्धन के को लागि भनेर आम रूपमा नेपाली जनताले बुझिसकेका छन् र गठबन्धनका मान्छेहरू एक्लै चुनावमा गएर प्रचार प्रसार गर्न आँट पनि गरेका छैन नम्बर एक नम्बर दुई हिजो हामीले जुन नेपाली जनताको मूर्छित चाहनालाई जुन बिउतायौँ जुन एउटा सपना नेपाली जनताको अगाडि देखायौँ जे एजेन्डाहरू हामीले अगाडि सारेका थियौँ आज ती एजेन्डाहरू पछि हिजो बाबुराम भट्टराईले सार्वजनिक गरेको उनको त्यो प्रतिबद्धता पत्रमा हुन त उनको कुनै अर्थ छैन तैपनि मैले एउटा सिन्काको सहारा लिएँ भन्नु पऱ्यो हिजो उनले केपीले रेलको पूर्व पश्चिम रेलमार्गको कुरा गर्दा चिनबाट चाहिँ केरुङबाट चाहिँ लुम्बिनीसम्मको रेलमार्गको कुरा गर्दा पानी जहाजको कुरा गर्दा स्टाटस लेखेर
ट्विट गरेर विरोध गर्ने अहिले त्यही मुद्दा उठाएर चाहिँ चुनावमा जाने प्रयत्न गरेका छन्। त्यसरी हिजो हामीले जे मुद्दा उठाएका थियौँ विकास समृद्धिको, नेपालको राष्ट्रिय पुँजीको विकास गर्ने, त्यसलाई समाजवादतिर लिएर जाने, सुखी नेपालीको रूपमा चाहिँ अगाडि बढाउने, प्रति व्यक्ति आमदानी बढाउने, सामाजिक न्याय कायम गर्ने भन्ने जुन मुद्दा उठाएका थियौँ त्यो मुद्दालाई सपोर्ट गर्ने गरी अहिलेका सबै राजनीतिक दलले त्यही ठाउँ पुग्नु परेको छ। त्यो नेकपा एमालेको पुँजी हो, त्यो पैतृक कुरा हो र त्यो प्याटेन्ट राइट हो। त्यही प्याटेन्ट राइटलाई बोकेर उनीहरू जाने अलिक अगाडि गएका छन्। त्यसमा पनि नेपाली जनता प्रष्ट छन् र अहिले त कुन अब तपाईँ एउटा सामान्य कुरा भनौँ, अहिलेको यो गठबन्धनवालाले ल्याएको बजेट अनि बजेटको करको दायरा परिवर्तन गर्न चाहिँ बिचौलियालाई प्रयोग गरेको त्यति त्यो किनभने त्यो बजेट भनेको कुरा त मन्त्रीहरूले पनि सिद्धान्त कुरा क्याबिनेटमा थाहा पाउँछन् अनि त्यो रातो किताब त क्याबिनेटमा के अरे बैठकमा गएर खोल्ने हो नि। त्यस्तो महत्त्वपूर्ण चिजलाई पनि त्यो खालको अपराध जुन ढङ्गले गरेर त्यो पनि नेपाली जनता देखिरहेका छन्। व्यापार घाटाको स्थिति बढेको देखिया छ र अहिले ब्याङ्कको हालत तपाईँले देखिरहनु भएको छ कुन स्थितिमा भएको छ। नेपालको अर्थतन्त्र लगानीको एउटा चाहिँ अत्यन्त दुरावस्था छ। यो दुरावस्थालाई मुक्त त नेकपा एमाले मात्रै गर्न सक्छ। उसले जतिबेला सरकार चलायो 13 अन्तर्राष्ट्रिय सूचाङ्कहरू जो त्यसलाई सकारात्मक दिशालाई अगाडि बढायो अहिले ती सबै सूचाङ्कहरू घटेका छन्। यी जनजीविकाको सम्बन्धमा, राष्ट्रियताको सम्बन्धमा, संविधान रक्षाको सम्बन्धमा जुन भूमिका निर्वाह गरेको छ त्यो भूमिकाको कारणले नेकपा एमालेलाई बहुमत दिन्छन् भन्ने मेरो विश्वास हो। फुटेको कम्युनिस्टहरू कतिवटा छन् तपाईँको कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, झलनाथ, माधव कुमार नेपाल जस्ता होनार तत्कालीन नेकपा मालेका संस्थापक नेताहरू तपाईँबाट अलग भएका छन्। अनि अरू खुद्रा साना तिना कम्युनिस्ट, सिपी मैनालीजीका अलग्गै छन्, त्यसै गरी अरू छन्। कतिपय यस्तो संसदीय प्रकृतिको निर्वाचनको माध्यमबाट हामी समाजवाद हुँदै साम्यवादमा पुग्न सकिँदैन, यी सब अवसरवादी हुन् भन्नेहरू पनि छन्। यी कम्युनिस्ट होइनन्, यी कम्युनिस्टका नाममा यी कलङ्क हुन्, अवसरवादी हुन् भन्ने मोहन वैद्यजी, विप्लव लगायतकाहरू पनि छन्। यस्ता कम्युनिस्ट पनि दर्जनौ छन्। अनि एकातर्फ कम्युनिस्टहरू छिन्न भिन्न छन्, कोही शेरबहादुरतिर छन्, कोही तपाईँहरू अलग एउटा अलग अस्तित्वका साथ हिँडिरहनु भएको छ, अनि कतिपय फेरि मधेस केन्द्रित ठानिने उनीहरू पनि विभाजित छन्। एकजना काङ्ग्रेसको नेता भन्दै थिए, यस बेला पनि काङ्ग्रेस पहिलो पार्टी हुन सकेन भने, एमाले भन्दा ठुलो पार्टी हुन सकेन भने त्यसपछि चाहिँ राजनीति खरानी दशे हुन्छ, किनभने साराले छोड्ने छन्। यो गोल्डेन अपर्च्युनिटी, यो सुनौलो अवसरमा पनि हाम्रो भएन भने हामी सिद्धिन्छौँ भनेर त्यति उत्साहित छन् काङ्ग्रेसहरू। कम्युनिस्ट फुटेको, मधेसी हौ भन्ने फुटेको, पञ्चहरू पुराना राप्रपावालाहरू अझै ठुलो शक्ति नभइसकेको हुनाले हाम्रा लागि यो सुनौलो अवसर छ भनिरहेछन्। तपाईँ फुटेको अवस्थामा यसरी यस्तो छिन्न भिन्न भएको अवस्थामा फेरि दाबी गरिरहनु भएको छ। तपाईँले बुझ्नु भएन, नेपाली काङ्ग्रेस त मानिसहरूले पराजित भएको कुरा हो। उसले त बिचारा कसरी पराजित, कम्युनिस्टहरू सबै उसको खल्तीमा छ, एकातिर एउटा खल्तीमा एउटा, अर्को खल्तीमा अर्को। माधव नेपालका प्रचण्डहरू जुन अन्तर्राष्ट्रिय पुँजीबाजक कम्युनिस्टको विरुद्ध उभिएर कम्युनिस्ट विरोधी तागतलाई, किन कम्युनिस्ट भनेको देशभक्त पनि हुन्, इतिहासले त्यही देखेको छ, कम्युनिस्टहरू भनेको लोकतन्त्रवादी पनि हुन्, कम्युनिस्टहरू जनताको जीविका र सामाजिक न्यायको पक्षपाती हुन् हो, मार्क्सवादी दर्शनको आधार। 33 वर्षदेखि छ नि त कम्युनिस्टहरू हुनुहुन्छ, मलाई भन्न दिनुहोस् न, त्यसपछि यी मान्छेहरू त वित्तीय एकातिर पुँजीवादसँग कम्फर्टेबल नहुन्, किन भारत र अमेरिकालाई कम्फर्टेबल सरकार चाहिएको छ, केपी ओली हुनसक्ने यति भएपछि पर्याप्त मात्र काफी हुन्छ। त्यस कारण ती तागत जो अहिले प्रचण्डको के अरे देउबाजीको काखमा लडिरहेका छन् ती मान्छेहरू कम्युनिस्ट होइनन्। कम्युनिस्टको आवरणभित्र प्रतिक्रियावादी केताका र प्रतिवादीका सेवक हुन्, नम्बर एक। नम्बर दुई, जो मान्छे संसदीय मूल्य मान्यता लाग्दैन भनेका छन् म तिनलाई धन्यवाद दिन्छु, त्यो उहाँहरूको मान्यता त्यसलाई मैले उ गर्दिनँ। तर उहाँहरू एउटा कुरामा केमा सहमत हुनुहुन्छ भने मुलुकको राष्ट्रिय अस्मिता, सार्वभौमिकता र असल परराष्ट्र नीति र अन्तर्राष्ट्रिय समाजवाद र साम्राज्यवादको लडाइँभित्र समाजवादको कित्तामा उभिनुपर्छ भन्ने मान्छेमा उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा मिल्छ, र जो चुनावमा भाग लिँदैनन् ती मान्छेको एजेन्डा मिल्छ। आज के अरे प्रचण्ड र माधव नेपाल के अरे शेरबहादुर देउपा कति भारतीय भन्ने कुरा म देखाइदिन्छु भनेर बोल्ने चित्रबहादुर केसी पनि उनीहरूकै कित्तामा छन्। हेर्छ है, भन्दा त्यसो भन्छन्, उनीहरूकै कित्तामा बसेर केपिओले चाहिँ हराउनै पर्छ भनेर आज केपिओले लगाएको अभियोग उनीहरू दुईवटा होइनन्, एउटा सदन विघटन गर्यो हो,
अर्को बहुमत कायम गर्ने उनीहरूको वादी आज संविधानमा सदन विघटन गर्न नपाइने ढङ्गले सर्वोच्चले व्याख्या गर्यो त्यो आवश्यक पऱ्यो भने प्रधानमन्त्रीको जुन कार्यकारिणी अधिकार छ त्यो अधिकारको संविधान संशोधन गर्नुपर्ने स्थिति पनि हुनसक्छ किन कहिलेकाहीँ सदन चाहिँ प्रतिक्रिया दिशा गयो कहिलेकाहीँ सदन चाहिँ ल्यान्डुप दर्जीको तहमा पुग्यो मूलका व्यक्ति तहमा पुग्यो भने पनि त्यो पनि हामीले हेर्नुपर्छ त्यसले गर्दा त्यही आरोप हो त्योभन्दा अरू आरोप त केही लागेको छैन त्योभन्दा राम्रो गऱ्यौँ भने सुन्नुभएको छ अहिलेसम्म केपी ओलीको सर्वसत्तालाई सक्ने अरे दुनियाँमा आजसम्म दिउन् जनगमन जनतासँग जानु भनेको दुनियाँमा त्योभन्दा लोकतन्त्र कुरा गर्ने अहिले मङ्सिर 4 गते उनीहरू पनि प्रतिगमन हो चुनाव मात्रै जानु पर्दो रहेछ नि त्यस कारण हामी ठाडकासित जनताको बिचमा जाँदाखेरि आजसम्म एउटाले पनि प्रश्न गरेन तिमी हिजो किन सदन विघटन गर्यौ भनेर प्रश्न गरेनन् त्यो त त्यही अहिले लुट्नको लागि गठबन्धन बनाएर मुलुकलाई लुट्नको लागि सार्वभौमिक त अर्काको हातमा गर्नुलाई र विदेशी अन्तर्राष्ट्रिय साम्राज्यवादको क्रीडाभूमि नेपाललाई बनाउन चाहनेहरूले मात्रै त्यसो भएका छन् अरूले भन्दैन त्यसैको आछे पासेर नबुझ्ने मान्छेहरू त्यसो भएका छन् बसेर कुराकानी गर्दा जोसुकै मान्छे राष्ट्रको बारेमा कुरा गर्दा संविधानको बारेमा कुरा गर्दा नेपालको राष्ट्रवादी आन्दोलनको नेतृत्व गरेको छ जुन खालको एउटा आधार तयार गरेको छ त्यसको बारेमा कुरा त कोही पनि बसेर मसँग अहिलेसम्म त डिस्कस गर्न सकेकै छैन म धेरै मान्छेसँग बसेर कुरा गर्छु त्यसले यी चिजहरू हुन् राष्ट्रको र माटाको प्रश्न आइसकेपछि नेपाली जनता एक ठाउँमा आउँछन् त्यसको नेतृत्व अरूले गर्न सक्दैन नेकपा एमाले मात्रै गर्न सक्छ त्यसरी त्यो आधारमा हामीले बहुमत प्राप्त गर्छौँ भनेका छन् हाम्रो आन्दोलनलाई जुन जुन व्यक्तिहरू हाम्रो छाताभित्र चुनाव लड्न आएका छन् अथवा हामीसँग भोटको तालमेल गरेका छन् ती व्यक्तिहरूले यो एजेन्डा समर्थन गरेर अगाडि आउने हैसियतको साथ गरेका छन् हिजो एउटा देशभक्त राष्ट्रवादी मान्छे त्यही कुरा भनेका छन् किन म अहिले भर्खरै म त हिजो राति नै आएको हुँ दोलखाबाट तपाईँले देशभक्तिको पनि कुरा गर्नुभयो राष्ट्रियताको पनि कुरा गर्नुभयो कि 46 सालदेखि अहिलेसम्म 33 वर्ष भएछ यो देशमा कम्युनिस्ट र काङ्ग्रेसहरू मिलिजुली के कहिले काङ्ग्रेस खाने कहिले कम्युनिस्ट खाने प्रधानमन्त्री पनि कम्युनिस्टका यति धेरै भएछन् कि आधा दर्जनभन्दा बढी अहिले नै देखिन्छ त यो जो चरित्र देखिएको छ नि घटनाले के देखाउँछ भने परिवर्तन पश्चात विदेशी तागतको उपस्थिति निर्णायक रूपमा हुन थालेको अहिले पछिल्लो अवस्था त झन्झन त्यो बढोत्तरीमा गएको अनि शान्त खालको कूटनीतिमा विश्वास गर्ने चीन क्रियाशील जस्तो देखिन थालेको बुझिने देखिने जानिने ढङ्गले नेपाली जनका माझमा खेल्न थालेको नेताको घर घर कूटनीतिज्ञहरू धाउन थालेको अमेरिकीहरूको उपस्थिति त्यही रूपमा देखिन थालेको भारतीयहरूको कुरै गर्नु परेन त्यो कहाँनिर त्यो राष्ट्रिय हित र संरक्षण एमसिसीका कुरादेखि लिएर नागरिकता जस्ता विषयदेखि लिएर एसपिपीका कुरादेखि लिएर सीमाका कुरादेखि लिएर एज अ होलमा तपाईँले अघि सुस्ताको पनि जवाब दिनु भएन यो समग्रमा हेर्दा कहाँनिर राष्ट्रिय हित हक कायम गर्ने सवालमा निर्णायक हैसियतमा छ यो नेतृत्व बताइदिनु सुस्ता मात्रै होइन सुस्ता मात्रै होइन नेपालको धेरै ठाउँमा 60-70 ठाउँमा सिमाना विवाद छ कालापानीदेखि सुस्तादेखि ती सबै सिमानामा व्यवस्थित गरेर नेपालको सार्वभौमिकता कायम गर्नुपर्छ यो नेपाली जनताको एजेन्डा हो अहिले राण दलका नेता भएको बेला नगरेपछि भएको बेलामा भएको बेलामा ओलीजी 3.5 वर्ष त एक्लै प्रधानमन्त्री जेललाई नगर्नुहोस् न तपाईँले 33 वर्ष हुँदाखेरि हामी 9 वर्ष नै हो कम्युनिस्ट पार्टीका प्रधानमन्त्री भएका अब माधव नेपाल झलनाथ र प्रचण्ड भएकोलाई नि त्यसमा जोड दिनु भन्थ्यो अर्को कुरा कम्युनिस्टकै नेता छ कम्युनिस्ट नाम त कलङ्क मैले भनिकन तपाईँ नेता हो हिजोको दिन होइन हाम्रै नेता जति पछि राम हिजो केशरजङ आइमाएमाजी पनि दोस्रो महाधिवेशन पार्टीका महासचिव थिए तिनले त कम्युनिस्ट आन्दोलन त अगाडि बढाउन सकेन त्यो केशरजङ राईका नयाँ संस्करणहरू नै तपाईँले जे नाम लिनु पूर्व प्रधानमन्त्रीहरू केशरजङ राईमाजीका नयाँ संस्करण कम्युनिस्ट आन्दोलनलाई कहिले दरबारमा बुझाउने कहिले भारतमा बुझाउने यी खेलमा लागेका मान्छेहरू त्यसरी ती कम्युनिस्ट होइनन् र कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेतृत्व भनेको दुईपटक भयो एकपल्ट मनमन अधिकारी हुँदाखेरि 2051 जो 51 हुनुभयो 1950 सन्धिलाई इन्डियामा राख्ने पहिलो व्यक्ति हो इन्डियनहरूले भने यो त हामीलाई थाहा नै थिएन लाग्न नपाइदिएन भने थाहा नै थिएन यसो त्यसलाई सच्याउन सकिन्छ भनेर बोले र त्यसपछि केपी ओली हो जसले मुलुकलाई चाहे त्यो 72 संविधान घोषणापछि मुलुकमा एउटा भाइब्रेसन ल्याउनुभयो नाकाबन्द जस्ताथै प्रतिवाद गर्न तपाईँले देखिरहनु भएको छ अझै पनि केपीलाई करबर पार्ने गरी तपाईँ किन प्रश्न गर्नुहुन्छ त्यसपछि हामीले 74 सालमा जुन सरकार बनायौँ अत्यन्त अप्ठ्यारो बावजुद जे कुरा कसरी गर्न सक्यो कुनै पनि प्रधानमन्त्री गर्न सकेको हामीले राजा वीरेन्द्रको पालामा गुमेको भूमिलाई हाम्रो नक्सामा दाबी गरेर देखाइदिएका छौँ
हो र त्यसलाई हटाउनु पर्छ भने हामी लागेका छौँ सारा सीमामा अहिले नेकपा एमाले किन जित्नुपर्छ केपीओली किन नेतृत्वमा आउनुपर्छ प्रधानमन्त्री बन्नुपर्छ भन्दा ती तमाम चिजहरू तपाईँले उठाएको मुद्दाहरूलाई ती मुद्दाहरूलाई कम्तीमा छिनोलेर समन्वय गरेर नेपालको सार्वभौमिकता ती सबै ठाउँमा कायम गरेर नेपालको भोगा अधिकार प्राप्त गर्नको लागि केपीओली चाहिएको छ यही कुराको लागि भोट दिनुहोस् भने नेपाली जनतालाई मान्छ यो अरू नौटङ्कीहरू है अरूका दसतिर फर्केर गठबन्धनहरूसँगको त किन मान्छेलाई मोलाइजा गर्नु पऱ्यो के चाहिँ गरेका छन् उनीहरूले सत्ता प्राप्त गरेर मुलुक लुटेदेखि बाहेक त्यसले ती चिजहरू हुन् त्यस कारण तपाईँले भने जस्तो के भनेदेखि छुट्टो होला तपाईँका प्रश्नको कुनै उत्तर दिनको लागि यी चिजहरूको कारणले गर्दा उनीहरू हामीसँग त प्रतिवाद गर्नै सक्दैन हामीसँग अगाडि उपस्थित हुनै सक्दैनन् नेपाली जनता त मैले देखेँ नि एउटा राष्ट्रपतिले नागरिकता विधेयकमा अस्वीकार गर्दाखेरि सिङ्गो मुलुक राष्ट्रपतिको पक्षमा उभियो उभिएन अहिले नेपाली जनताले के भन्थ्यो राष्ट्रपतिको त्यो उभ्याइलाई त्यो सङ्घर्षलाई भने नि हामी त टुनी खेलमा आएर राष्ट्रपतिको पक्ष कसैले चाहिँ माओवादीको प्रस्ताव लिएर आउँछन् टुनी खेलमा आएर हेर्छौँ र हामी सेनाको सूत्र लिएर सत्ता कब्जा गर्छौँ भन्ने आवाज पनि त आयो नि त हो त्यो सच्चाइ त्यो दर्शन आज सीमाको बारेमा लागु हुन्छ त्यो दर्शन नागरिकताको बारेमा लागु हुन्छ त्यो दर्शन मुलुकको स्वाभिमान र राजनीतिक स्थिरताको लागु हुन्छ र उत्तरतिर र दक्षिणतिर कुरा तपाईँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु त्यो के हो भने नेपालले चिनिया सार्वभौमिकता रक्षाको लागि जहिले पनि पर्खाल भनेर उभिएको छ 13 शताब्दीमा लखनऊको राज्य सत्ता उता चिन गइरहेको बेला भोट गइरहेको बेलामा कर्णालीका खसहरूले ती सबै भारतीय सेनालाई मारिदिएर त्यहाँ हराएर एकजना मात्रै लखनऊ फर्केको थियो त्यति बेला तिब्बती सार्वभौमिकता र चिनिया सार्वभौमिकता नेपाली जनता रक्षा 13 शताब्दीदेखि रक्षा गरेर आएका हुन् अनि भोट युद्धको बेलामा नेपालै पर्खाल भएर चाहिँ चिनसँग जाने बाटो प्रयोग गर्न सकेका थिएनन् त्यस कारण सबै नेपाली जनताले तिनको सार्वभौमिकता रक्षा काम गरेका छन् अहिले पनि नेपाली जनता यो भूमिमा कुनै पनि अन्तर्राष्ट्रिय साम्राज्यवादको सेना पस्न दिँदैन चिनिया सार्वभौमिकता रक्षाको लागि पर्खाल भनेर उभिएको छ अब चिन त्यो चिनको उपस्थिति नेपालको सन्दर्भमा अहिले नेपालकै सार्वभौमिकताको टुङ्गो छैन तपाईँ कमजोर कुरा नगर्छु शक्तिको क्रीडा स्थल बनाएर अरूको के मतलब छ हामीलाई सार्वभौमिकता रक्षा गर्ने तागत त्यसै चिनियाहरूले पनि चिनियाको उपस्थिति नेपालको सार्वभौमिक रक्षाको लागि फललाई बनेको छ त्यस कारण एकले अर्काको आन्तरिक मामला हस्तक्षेप गरेको छैन त्यसले गर्दाखेरि हाम्रो असंलग्न परराष्ट्र नीतिलाई चिनियाले पनि समर्थन गरेको छ त्यही आधारमा चिन हाम्रो कुरा मिलेको हो र यसमा चाहिँ कम्तीमा एउटा सार्वभौम मुलुकमा कुनै पनि विदेशी सेना आएर एउटा नेपालको माटो विदेशलाई प्रयोग गर्न दिनु हुँदैन भनेर हामी लागेका हौँ त्यसैको पक्ष पोषण गरेका छौँ त्यसैले हामीले यी तमाम चिजहरू चाहिँ अमेरिकी साम्राज्यवादले जुन खालको नेपालमा हेरिरहेको छ नेपालमा चाहिँ ल्यान्ड पावर भनेर चाहिँ घोषणा गर्दै उचित ल्यान्ड पावर प्रयोग गर्ने र चिनको विरुद्ध लाग्ने र नेपालको भूमिलाई चिन विरुद्ध प्रयोग गर्ने जुन षड्यन्त्र गर्छ त्यसलाई पराजित गरेर पनि नेकपा एमाले जित्नुपर्छ र चिनको कुटनीति त्यो चलखेल होइन स्वाभाविक कुटनीति हो त्यस्तो कुनै हस्तक्षेप छैन किन चिनले त अहिले पनि शेरबहादुर देउपाको सरकारलाई समर्थन गरेका छ भारतीय गुप्तचर संस्थाका प्रमुख त्यो मध्य रातमा ओलीजीसँग के कुरा गरे होला न किन आम मानिसले थाहा पाएनन् किन प्रतिनिधि बिना प्रधानमन्त्री तहको मान्छे एउटा गुप्तचरको प्रमुखसँग कुरा गरे प्रधानमन्त्री ओलीजीले तत्कालीन कुरा लिएर यस्तो पनि भन्छन् बासी कुरा ल्याएर नेपालको यो देशभक्तिपूर्ण आन्दोलन र अन्तर्राष्ट्रिय क्रीडाभूमिबाट मुक्त गर्ने आन्दोलनलाई कमजोर बनाउन सकिँदैन कुनै पनि मान्छे सबभन्दा बेसी मान्छे भेट्ने मान्छे त केपिओली हुन् नि सबभन्दा विदेश भ्रमण गरेर संसारलाई सुनिने कुटनीति अगाडि बढाउँदै केपिओली हुन् नि दुनियाँको ध्यान आकर्षण गर्ने आउने केपिओली त्यस कारण कुनै पनि प्रधानमन्त्रीले त्यही व्यक्ति पठायो मोदीजीले त्यो व्यक्तिलाई भेट्नुभयो कहाँनिर के अरे त्यो त्यसलाई भेटेर कहाँको चाहिँ नेपाल कुन ठाउँमा चाहिँ केपिजीले चाहिँ सार्वभौमिकतामाथिको चाहिँ सौदाबाजी गर्नुभएको छ एउटा उसले सिमानामा हामीले जुन खालको हैसियत कायम गऱ्यौँ जुन सिमाना चाहिँ हामीले नक्सा प्रकाशन त्यही बाबत केपी ओली चाहिँ निस्केको होइन भारतीयहरूको मुटुमा बार बार प्रहार गर्नुभएको छ त्यो नाकाबन्दीको बेला होस् अथवा उनले संसारमा आफ्नो धार्मिक आस्था राम हो भनेर राम न को भूमि नभएको ठाउँमा ऐतिहासिक बुद्धिस्ट थलो 17 शताब्दीमा अन्वेषण गरेर त्यो थलो बुद्धको थलो थियो अहिले पनि त्यो भेटिन्छन् र त्यो ठाउँमा बाबरी मस्जिद भटाएर रामको मन्दिर राख्नेलाई राम जन्मभूमि नेपाल हो भन्न सक्ने तागत कसले सांस्कृतिक राष्ट्रवादको प्रतिरोध कसले गरेर छिया छिया बुद्ध दर्शनको उद्गम नेपाल हो अर्थात् परम्परालाई अफिम ठान्ने कम्युनिस्टहरूलाई यत्रो मोह के कम्युनिस्टहरूले संस्कृति र सभ्यताको विरोध गरेका छैनन् यहाँ म सच्याउन चाहन्छु तपाईँलाई
कम्युनिस्टहरूले संस्कृति र सभ्यताको विरोध गरेका छैनन्, धर्मको नाममा शोषण गर्ने प्रक्रियाको मात्रै विरोध गरेको हो। एक वर्गले अर्को वर्ग धर्मको नाममा शोषण गर्ने ठग्ने प्रक्रियाको मात्रै कम्युनिस्टहरूले विरोध गरेको हो। हामीले संस्कृति र सभ्यता, हामी त म त गर्व गर्छु, म संस्कृति मन्त्री भएको, मैले घोषणा गराएँ बुद्ध दर्शन, बुद्ध मात्रै नेपालमा जन्मेका होइन। हिन्दू राष्ट्रका सवाल उपर तत्कालीन मानिसहरूले के चर्चा गरे भने, जब संविधान जारी हुने बेला भएको थियो त्यो जनमत पनि यसो सङ्कलन गरिएको थियो, हिन्दू राष्ट्रको सवाल उप मानिसको एक खाले धारणा थियो, त्यो पोको सुभाष नेमाङजी तपाईँकै पार्टीकै मानिस हो, अगुवा हो, उनले कहाँ लगेर थन्क्याइदिए, अनि त्यही भएर त्यो धर्मनिरपेक्ष बनाएको। तपाईँहरू के धर्मनिरपेक्षको बारेमा बताइदिनुहोस्। होइन, मैले धेरैपल्ट भनेको छु, त म तपाईँलाई बताउँछु, म अप्ठ्यारो हिन्दुत्वको कुरा गर्न अप्ठ्यारो होइन, म के सच्चाइलाई तपाईँले मेरो एउटा वस्तुगत ढङ्गले छलफल भएको छ। मैले भने बुद्ध दर्शन, बुद्ध जन्मेको मात्र होइन भौतिक रूपमा, बुद्ध दर्शनको उद्भव नेपाल त्यसलाई स्थापित गरेको छ, त्यसमा गौरव गर्छन् नेपालीले। दोस्रो कुरा भएन, मैले पशुपति कन्फ्रेन्स गरेर हिन्दू दर्शनको उद्भव नेपाल हो भनेर संसारभरिका मठाधीशहरू सन्त महत ल्याएर, म साउन 19 गते म सरकारबाट बाहिर गएँ, कार्तिक 1 गते म पशुपति सम्मेलन गराउँदै थिएँ, त्यसपछि जसरी बुद्ध दर्शनको बारेमा मैले गरेँ त्यसरी हिन्दू दर्शनको उद्यम नेपाल हो भनेर स्थापित गर्दै थिएँ। त्यसलाई मैले सांस्कृतिक राष्ट्रवादको कुरा गरेँ, मैले नेपालको त्यो गौरव हो, त्यो पहिचान हो, नेपालको आर्थिक समृद्धिको लागि पनि ती चिज गरेँ, त्यो सांस्कृतिक पर्यटनले ठुलो ठाउँ लिन्छ, नेपालको समृद्धिको आधारको लागि तयार गरेको हो। त्यो भएको त्यसको बारेमा केपी ओली पनि प्रश्न हुनुहुन्छ, धर्मनिरपेक्ष कुरा हुनु, धर्मनिरपेक्ष भनेको राज्यको प्रमुख सिद्धान्त त कुनै एक धर्मको मात्रै प्रवक्ता बन्न सक्दैन, राज्य धर्मनिरपेक्षता हुनुपर्छ, जनताहरू धर्म धर्म सापेक्ष छन्, त्यो सबैले भन्छन्। मेरो पनि आफ्नो बिरामा लेखा छु, म हिन्दू भने मैले गर्व गर्छु, मेरो त्यही नै हो, त्यस कारण यहाँ नेपालमा हिन्दूहरू धेरै छन्, यो सच्चाइ हो। तर के भने राज्य न्यायप्रेमी हुनुपर्छ, कुनै एउटाको भार भएन, अल्पसङ्ख्यक हो कमजोर हो त्यसलाई पनि न्याय, धर्मनिरपेक्षताको तपाईँहरू तपाईँको पार्टी नेकपा एमाले कट्टर अनुयायी, धर्मनिरपेक्षताको विकल्प सोच्नै सकिँदैन, यस्ता यो जनताले भन्ने कुरा हो, त्यो जनताको तपाईँहरू त किनभने धर्मनिरपेक्षता हामी सङ्घीयता अर्थात् प्रदेशको कल्पना अनि गणतन्त्र यसको त संस्थागत चाहना हुन्छ नि होइन, स्वाभाविक रूपमा हो। यो संविधान हाम्रो पार्टीका नेता केपी ओलीको विशेष पहल कदमा आएर सम्झौताको संविधान हो, सबै पार्टी र दलहरू सहमति भएको संविधान हो। त्यसमा आजको मुद्दा कस्तो संविधान, जस्तो जुन संविधान जसले राजनीतिक स्थायित्व दिन सक्दैन, कसैको बहुमत आउन सक्दैन, ग्यारेन्टीका साथ आउन सक्दैन, यही संविधान अन्तर्गत, अनि यस्तो संविधानमा गौरव गर्ने, तपाईँले त्यो जुन कुरो भन्नु नि, विभिन्न कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले जुन खालको चाहिँ नेपालका राजनीतिक नेतृत्वको मानसिकता छ, त्यो मानसिकताको कारणले गर्दाखेरि हामीले बहुमत गठबन्धनले बहुमत वामपन्थी गठबन्धनले बहुमत ल्याए पनि टिकाउन सकेन, पार्टी फुट्यो, त्यो सच्चाइ हो। असफल भयो नि नेतृत्व, असफल नेतृत्व असफल होइन, नसक्नुको अर्थ त असफल हो दुनियाँमा, दुनियाँमा अमेरिकी साम्राज्यवादले ल्याटिन अमेरिकामा हेर्नुहोस् न, वामपन्थी सरकारहरू आउँदाखेरि गरेका घटनाहरू, मारेका मान्छेहरू, केले विद्रोह गरेकाहरू, फेरि पनि जनताले कम्युनिस्ट पार्टीलाई स्थापित गरेका कुराहरू तपाईँले देखिरहनु भएको छ, अहिले ब्राजिलमा पुरानो मधुर नेता चाहिँ राष्ट्रपति भन्दै हुन्, यी सबै कुरा तपाईँले देख्नु, त्यसले यी कुराहरू तपाईँले बुझेको हुन्छ, तर मलाई अहिले प्रश्न गरेर चाहिँ कमजोर बनाउनलाई विभिन्न तपाईँ तर्क गर्नु, कमजोर बनाउन तपाईँलाई के भन्छु भने, यो जिज्ञासा हो, हामी यो संविधानको अहिले सर्वोच्च अदालतले पाल पारेको छ, प्रधानमन्त्री सदनले बनाउने यो सर्वोच्च अदालतले बनाएको छ, यो संविधान संशोधन गरेको छ, यो गठबन्धनहरू यो संविधानको विपक्षमा छन्, जति संविधानको ओटे भक्ति लाए पनि, त्यहाँ अहिलेको राजनीतिक शक्ति सन्तुलनभित्र संहिता संघीय लोकतान्त्रिक गणतन्त्र, सर्वोच्च अदालतले त के भन्यो भने, अब त्यहाँ न्यायाधीश को छन्, अनुहार को छन्, कुन पार्टीका छन्, त्यो तपसिल आम दर्शकलाई छोडिदिउँ, न्यायालय उपर अलग्गै प्रश्न हुन्छ, म पनि सामान्य कानुनको विद्यार्थी नै हो, तर त्यो न्यायालयले के भन्यो भने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ढङ्गले संसद विघटन गर्नुभयो त्यो असंवैधानिक थियो, संविधानको विरुद्धमा थियो, अदालतले त्यो भन्यो, अदालत त मैले अघि नै सुरुमै प्रश्न गरेको थिएँ, यो अदालत संविधान सक्न ओलीजी चाहनुहुन्छ भन्ने कुरा आयो, त्यो त त्यो त्यो जुन प्रवक्ता बने अदालतका पाँचजना संवैधानिक
इजलासका मान्छेहरू जुन प्राप्त भयो त्यो योजनाबद्ध ढङ्गले र एउटा पनि न्यायपूर्ण देशभक्त मान्छेहरू परेको छन् त्यसलाई हटाउनलाई गरेको साजिस पनि त्यो गठन गर्ने बित्तिकै तपाईँले देख्नु भएको छ। यी सबै चिजले अदालत नेपालको अदालत र नेकपा एमालेको कहिल्यै भेट भएको छैन, यसले नेकपा एमालेको विरुद्धमै षड्यन्त्र गरेछ। 2052 साल भदौ 12 गतेको फैसला पनि कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी सक्नको लागि मनमन अधिकारीको सरकार ढाल्न गएर त्यसले फैसला गरेको थियो। त्यसैको निरन्तर उत्तराधिकारी कम्युनिस्ट एमाले कम्युनिस्ट हो न माओवादी केन्द्र, कम्युनिस्ट हो न झलनाथ माधवले नेतृत्व गरेको पार्टी, कम्युनिस्ट हो यी त सबै एउटा संशोधनवादी संसदीय दलदलमा फसेका यसैमा रमाइला गर्ने काङ्ग्रेस र कम्युनिस्ट केही फरक छैन भन्छन् मान्छे मार्क्सिस्टहरू मार्क्सवादका व्याख्याताहरू राजनीति शास्त्रीहरू। अहिलेको 21औं शताब्दीको परिवर्तनलाई नबुझ्ने, अहिलेको प्रविधि र आन्दोलन नबुझ्ने, परम्परावादी ढङ्गले होइन हिजो मार्क्स बेलायतको जुन पुँजीमा लेखिरहँदाखेरि जुन खालको उत्पादन सम्बन्ध थियो र जुन खालको प्रविधि थियो त्यसैको बेसमा गरेको र अहिले 21औं शताब्दीमा जुन खालको परिवर्तन भएको छ त्यसलाई देख्न नसक्नेहरू कठमुल्लावादीहरूले तपाईँले भने जस्तै भन्ने गर्छन्। शास्त्रीय मान्छेहरूले आजको परिवेशलाई बुझेर अगाडि आउने मान्छे सी जिनपिङ पनि मैले सक्नु। त्यस कारण नेपालमा कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनको नेता भनेको नेकपा एमाले हो। त्यसको दर्शन मार्क्सवादमा आधारित जनताको बौद्ध जनवादी दर्शन हामी अगाडि सार्छौँ, मदन भण्डारीले दिनुभएको। त्यस कारण हामी मात्रै कमिट छौँ, त्यसको कुरा प्रमाणित पनि भइसकेको छ। अदालतको प्रतिक्रियावादी निर्णयले पनि त्यही कुरा देखाउँछ, अन्तर्राष्ट्रिय प्रतिक्रियावादीले केपिओले नेकपालाई गरेको घेराबन्दी पनि त्यही कुरा देखाउँछ। यहाँका सामन्तहरू केपिओलाई सक्नुपर्छ भनेर जुन खालको गठबन्धन गरेका छन् त्यसले पनि त्यही कुरा प्रमाणित गर्छ। त्यस कारण आज नेपाल, नेपाली जनता, नेपाली माटो, नेपाली संस्कृति जोगाउनुको लागि कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी चाहिन्छ। त्यसले मात्रै मुलुकको रक्षा गर्छ भन्ने कुरा स्थापित भएको छ। त्यही स्थापित सहित मैले भने बागमती प्रदेशमा तपाईँले भने म कमान्डर भएको नाताले 21 लेखेर राख्नु, 21 प्रतिनिधि सभा क्षेत्र जित्नेछौँ र समान पार्टीका उ गरेर हामीले कम्तीमा 57 सिट प्रदेशमा जित्नेछौँ र हामी एकल सरकार प्रदेशको सरकार बागमती प्रदेशको सभामा 21 र 57 चाहिँ समानुपातिक सहित भने मैले 21 समानुपातिक सहित भने प्रदेश सभामा हो र एकल बागमतीको 33 सिट मध्ये 21 सिटमा हामी जित्छौँ। अब तपाईँसँग नि म दुईवटा विषय एकदम कार्यक्रमको अन्त्यमा संक्षिप्तमा केपी ओलीजी 70 वर्ष, शेरबहादुर 80 वर्ष, प्रचण्डजी 70 को नजिक नजिक, माधवजी 70 निकट निकट, 70 नै लगभग पुग्न लाग्नुभयो, झलनाथजी त्यस्तै, यी जो बुढा मानिसहरू हुनुहुन्छ उहाँहरूलाई कोहीलाई प्रधानमन्त्री बनाउने, कोहीलाई राष्ट्रपति बनाउने, कोहीलाई के बनाउने के बनाउने, अनि तपाईँ 60 भन्दा कमको हुनुहोला, तपाईँ चाहिँ उम्मेदवार पनि नबन्ने, तपाईँहरू कस्तो होतिआएर बुढाहरूलाई चाहिँ अगाडि ठानेर उनीहरूलाई नेता मानेर युवा त्यो तपाईँको युवकीय जुन एउटा जोस जागर भन्छ नि कहाँ गएको, सिद्धिएको तपाईँहरू उम्मेदवारै बन्नुभएको छ नि तपाईँ दोलखाबाट। तपाईँले प्रश्न गर्नुभयो त्यसले मलाई पनि अलिअलि छुन्छ, म तपाईँलाई भन्छु यो उमेरको कुरा मलाई यो बायोलोजिकल ज्ञाता विद्वानले भन्नुभयो तेरो उमेर त 50 तल जस्तो छ, जैविक जुन उपस्थित छ त्यसले देखाउँछ, तपाईँको भौतिक कुरा क्यालेन्डरले के भन्छ अर्को पाठ हो। त्यसै क्यालेन्डर मात्रै सबै कुरा होइन भनेको अन्तर्राष्ट्रिय ढङ्गले देखेको छ। 103 वर्षमा सत्यमोहनजी बित्नुभयो, उहाँको त्यो 103 वर्ष जस्तो क्यालेन्डरले जे भने पनि उहाँको हिम्मत आँट र दृष्टिकोण त्यस्तो थिएन। त्यहाँ उमेरै मात्रै को क्यालेन्डरको उमेर मात्रै सबै होइन र यो अहिले भएका समकालीन नेता जसको नाम लिनुभयो केपी ओली अहिले पनि 40-45 वर्षको जैविक उपस्थितिको साथ उहाँले खट्नुभएको छ, तपाईँले देख्नुभएको छ, उहाँको अगाडि कोही पनि गर्न सक्दैन। त्यही कुरा तपाईँहरूको आँट हिम्मत नभएर न हो, किनभने तपाईँहरूले त्यो काम ग्रहण गर्नु 70 वर्षको अहिलेको आराम गर्नुहुन्थ्यो, अहिलेको समकालीन राजनीति यो मुलुकलाई र देशभक्तिपूर्ण आन्दोलन यो मुलुकलाई समृद्धिको तहसम्म लाने सामाजिक न्याय स्थापना गराए केपी ओलीभन्दा अर्को नेता छैन भने नेकपा एमाले ठम्यायो, त्यही ठम्याएको कारण हामीले प्रधानमन्त्रीको क्यान्डिडेट पनि घोषणा गरेका छौँ। जहाँसम्म तपाईँले मेरो प्रश्न जोड्नुभयो मलाई पनि अचम्म चाहिँ अचम्मै लागेको छ तपाईँले, किनभने म बागमती प्रदेशको चाहिँ
नेता आन्दोलन गरेको पार्टीको विभाजनको बेलामा सिङ्गो बाहुङ्गरी प्रेसलाई एकताबद्ध गरेर पार्टीलाई जोगाउने काम गरेको त्यो व्यक्तिलाई असोज 15 गते कमरेड केपी शर्मा ओलीले बोलाएर तपाईँ चुनावको लागि तयारी गर्नुहोस् भन्नुभयो वरिष्ठ नेतालाई त्यही भन्नुभयो महासचिव त्यही भन्नु सबैले त्यही भन्नुभयो म दोलखा जिल्ला गएको थिएँ र 21 गते एकजना साथी बित्नु मलामी थिएँ त्यति बेला पुग्दाखेरि तेरो टिकट चेन्ज भएको छ भनेर खबर आयो त्यति बेला मैले अनौठो माने र मैले त्यसलाई स्वाभाविक पनि ठाने किन स्वाभाविक ठाने भने म 34 सालदेखि यही आन्दोलन नेकपा तत्कालीन नेकपा एमालेदेखि लगातार लागेर आएको मेरो काम चाहिँ मेरो भूमिका चाहिँ यो संसदीय निर्वाचनमा जानुभन्दा यता चाहिँ बागमतीको सिँगै निर्वाचन जिताउन चाहिँ महत्त्वपूर्ण रहन्छ कि भन्ने ठान होला पार्टीले त्यसको आधारमा मेरो टिकट फेरो होला भन्ने लाग्छ तर मलाई के हो मेरो व्यक्तिगत रूपमा के भने एउटा देशभक्त प्रगतशील मान्छे जो त्यो देशभक्ति आवाज मैले जुन खालको उठाउँथेँ सदनभित्र नेपालको र अन्तर्राष्ट्रिय साम्राज्यवादीले खेलेको भूमिका र समाजवादी निर्माणको लागि जसले मैले भूमिका निर्वाह गर्थेँ र जनताका आवाजहरू जनताका सामाजिक सामुदायिक सम्पत्तिको अधिकार जनजीविकाको बारेमा जुन कुरा उठाउँथेँ कृषिको विद्यार्थी भएको हुनाले कृषिको नवीकरण गर्न र कृषिलाई चाहिँ आधुनिकरण गर्न र कृषिमा आधारित जनताहरूलाई जीविकाको ग्यारेन्टी गर्न मैले बार बार भन्ने गरेको थिएँ म के भन्थेँ भने तराईमा 10 कट्ठासम्म जमिन भएका पहाडमा 15 रोपनीसम्म जमिन भएका र हिमालयमा 25 रोपनी सकेको जनतालाई उत्पादन लागत 50% अनुदान दिनुपर्छ र ती मान्छे कृषिमा आश्रित भएर बसेर कृषिमा खाद्यान्नमा आत्मनिर्भर हुन्छ भन्ने मान्यता राख्ने धेरै मन्त्री म कृषि मन्त्री भएको थिइनँ संस्कृति मन्त्री हुँदाखेरि मैले गर्वको साथ भन्छु धेरै गरेँ र म तपाईँलाई एउटा शब्द भन्छु यो अहिले प्राकृतिक सम्पदाहरू जुन ध्वस्त भएका थिए त्यो नीतिगत रूपमा निर्णय गरेर यो सबै उठाउने काम नेकपा एमाले र आनन्द पोखरेलले गरेको हो पर्यटकहरू जुन खालको स्थिति नयाँ उत्साहका साथ विगतको भन्दा पनि मेरो थोरै 7 महिनाको अवधिमा क्वालिटी पर्यटकको सङ्ख्या बढाएर प्रति व्यक्ति कन्जम्सनलाई पनि मैले बढाएको थिएँ त्यस कारण त्यसको बारेमा मलाई 7 महिनाको छोटो अवधि मेरो लागि शून्यकाल हो कसले भन्न सक्छ तपाईँ गुटमा पर्नु भयो नि त्यस कारण टिकट होइन गुटबन्दी छ नि त एमालेमा होइन गुटको बारेमा नि मैले कुरा गर्दै मैले अघि नै भने मलाई टिकटको तपाईँ सन्तुष्ट हुनुहुन्छ अवश्य भने त्योभन्दा बेसी जिम्मेवारी तर सबै बागमती सन्तुष्ट हुनुहुन्छ स्वाभाविक रूपमा सन्तुष्ट पार्टी गरेको निर्णय त्यस कारण म पार्टीको असल सिपाही हुँ मेरा मेरादेखि भनेको कि यो स्वाभाविक रूपमा यो सम्बन्ध अमिलो पार्दा भने कार्यदिशाको हिसाबले हामी चुनावमा लड्ने ढङ्गले निर्णय गरेको र चुनाव मार्फतै प्रगति सुधार गर्दाखेरि मेरो पनि इनपुट यो मुलुक निर्माणको लागि मन्त्रीको हैसियतले गर्न पाए हुन्थ्यो र केही गर्न सकिन्थ्यो भने मेरो मनमा लाग्नु स्वाभाविक हो पार्टीले त्योभन्दा अर्को स्थिति थाहा अर्को जिम्मेवारी दिएपछि त्यसलाई मैले स्वीकार गरेर अगाडि बढेछु धन्यवाद आदरणीय दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल नेकपा एमालेका नेता पोलिट ब्युरो मेम्बर तथा बागमती प्रदेशको चुनावी कमान्डर चुनाव र समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार